वेलकम टु म नेपाली च्यानल। सब्स्क्राइब, लाइक, कमेन्ट। बुद्धको देश, सगरमाथाको देश अनि गोर्खालीहरूको देश। बुद्धको शान्ति, हिमालयको सुन्दरता, गोर्खालीहरूको वीरता, यही होइन त विश्वमा हामी नेपालीलाई चिन्ने हाम्रो परिचय। तीनै वीर गोर्खाली र तिनका वीर परिवारहरूले धेरै चीज गुमाउनु पर्यो वीर गोर्खालीहरूको देश नेपाल हो भनेर चिनाउनलाई। मूलवासीका वीर छोरा र वीरका परिवारले विश्वमा नेपाललाई चिनाउन के त्याग्नु पर्यो, के पाए के गुमाए। जुन मूलवासीले जंगल फाडे, ढुङ्गा फोडे, नेपाललाई मान्छे बस्न लायक बनाए, धर्म, संस्कृति, सभ्यताको बीजारोपण गरे। मान्छे मात्र होइन, पशु पंक्षी सृष्टिका सबैलाई बस्न योग्य बनाए, नेपाललाई नेपाल स्वर्ग भूमि बनाए। आज कहाँ छन् जसका पुर्खाले नेपाल बनाए? उनैका सन्तानहरू न राजनीतिमा हुनुपर्ने जति छन्, न प्रशासनमा नै देखिन्छन्। कहाँ छन् त मूलवासीका सन्तान? तत्कालीन सत्ताधारीहरूको लोभ, बेलायतको पापी नीतिको शिकार भए। पहिलो विश्वयुद्धमा 80,000 बेलायतको लागि मारिए। दोस्रो विश्वयुद्धमा 1,09,000 मारिए। कहाँ कति को कसका छोरा, कसका लोग्ने, कसका बाबु, कसका दाजु, कसका भाइ? न हाम्रो अभिभावक सत्ताहरूसँग यकिन तथ्याङ्क छ, न क्रूर बेलायती रक्षा मन्त्रालयसँग नै छ। विद्वान लेखकहरूले धन्न यति भए पनि खोजी निकालेका छन्। कस्तो विडम्बना! जसले यो देशलाई मान्छे बस्न योग्य बनाइदिए, उनैका सन्तानहरू 207 वर्षदेखि आफूमाथि भएको विभेदको चोट सहेर बसिरहेका छन्। पटक पटक भनिरहेका छन्, हामीमाथि विभेद भयो, हामीलाई न्याय चाहियो। हाम्रो अभिभावकत्व जिम्मेवारी लिन पर्ने सरकार केही बोल्दैन, चुक्क बोल्दैन। जब हाम्रो जनप्रतिनिधिबाट बनेको सरकार नै हाम्रो बारेमा बोल्दैन भने तलब दिएर राखिएका कर्मचारीहरूले बोल्ने प्रश्नै उठ्दैन। सायद उहाँहरूको अधिकार पनि छैन होला। आज 207 वर्षको विभेदको विरुद्धमा आन्दोलन गरेको पनि 32 वर्ष भइसक्यो। लाचार हाम्रो नेतृत्व सम्बन्ध बिग्रिन्छ भनेर बोल्न चाहँदैन भन्ने आउँछ खबर। सम्बन्ध यसरी बन्दैन, यो त दासत्व हो। यदि अन्याय भएको छ र अन्यायमा बोल्न सकिँदैन भने अन्यायमा चुप लागेर स्वीकारिने सम्बन्ध, जोगाउने सम्बन्धले कहिले टुङ्गो लाग्दैन। न हिजो लागेको थियो, न आज लागेको छ, न भोलि नै लाग्नेछ। अब खुट्टा नकमाई छातीमा हात राखेर भन्नुपर्ने बेला भयो, हामी पनि तिमीहरू जस्तै बराबर छौँ। यो अन्याय, यो विभेद मेरो देशका नागरिकहरूले अब सहँदैनन्, यसलाई टुङ्ग्याऊ। दुई 207 वर्षको सम्बन्ध, 207 वर्षको असमानताको अन्त्य कहिले गर्ने? ए हाम्रो सरकार, अब त हिम्मत गर। सरकारले गर्नुपर्ने काम बिचरा पीडित गोर्खालीहरूले दुई पटक आमरण अनसन गरेर यो ठाउँसम्म पुर्याए त। अब पनि सम्बन्ध बिग्रिन्छ भनेर डराउने? जाबो 55 अरबका लागि मरिहत्ते गर्ने सरकार गोर्खाली माथि गरेको शोषणको पैसा 12 खरब भन्दा बढी छ। त्यो नेपाल नै आउने हो, किन काँपेको? यही प्रश्न छ ती तमाम गोर्खालीहरूको। अब पनि हिम्मत गर्दैनौ भने हामीलाई तिमी मूलवासीहरू नेपाली होइन भन्देऊ, टन्टै साफ हुन्छ। जाबो 55 अर्ब रुपैयाँको लागि अमेरिकाको दासत्व स्वीकार गर्न तयार भएको हाम्रो देश गोर्खालीहरूमाथिको विभेदको छिनोफानो भयो भने 12 खर्ब 72 अर्ब त एक पटक मात्र बेलायतले नेपाललाई तिर्नुपर्छ। आखिर त्यो पैसा जाने कहाँ हो? यही देशमा आउने हो। लगानी कहाँ हुन्छ? यही देशमा हुन्छ। विकास केमा हुन्छ? यही देशमा हुन्छ। कम्तीमा पनि एउटा सिपाहीले 1,50,000 बराबरको पेन्सन पाउँछ। त्यो कहाँ जान्छ? यही आउँछ। यही खर्च गर्छ। उसले जे गर्छ यही गर्छ।
रोजगारी सिर्जना गर्छ, उसको उपचारको लागि गरिने खर्च पनि यही गरिन्छ। यहीका डाक्टर नर्स अस्पतालहरूले काम पाउने होइन र? यति कुरा हुँदाहुँदै पनि किन बोल्नुहुन्न? असमानता विरुद्धको आवाज उठाउनु भनेको दासत्व स्वीकार गर्नु, डराउनु, सम्बन्ध बिगार्नु होइन, मानव अधिकार हो। हामी कोही दास होइनौँ। कसैको देश सानो होला, कसैको ठुलो होला, कसैको देशमा भौतिक सुविधा धेरै होला, विकास धेरै होला, कसैकोमा कम होला, त्यो अलग पाठ हो। तर गरिब र धनी बीच आत्मसम्मानको मूल्याङ्कन हुँदैन, दुवै बराबर हो। यो अन्तिम समय हो, गोर्खालीहरूले यहाँसम्म पुर्याइदिए जुन तपाईँले गर्नु पर्थ्यो। अब यतिखेर पनि तपाईँहरू बोल्नु भएन भने गोर्खालीहरूले भन्ने छन् तपाईँलाई, के हामी मूलवासी यो देशका नागरिक होइनौँ? यदि होइनौँ भने होइनौँ भनिदिनुहोस्, टन्टै साफ हाम्रो देश देखाइदिनुहोस्, हामी कुन देशको नागरिक भनिदिनुहोस्, हामी त्यही जान्छौँ हाम्रो अधिकार माग्न। जसले यो देश मान्छे बस्न बनायो, उनैका पुस्ताहरू पुकारिरहेका छन्। अब म यहाँहरूलाई धरान लैजान्छु, लाहुरेहरूले बसाएको सहर। पूर्वेली पहाडी लाहुरेहरूको मनपर्ने स्थान, पहाडको फेदमा रहेको धरान। लाहुरेहरूले यो सहरलाई सजाए, बसाए र विकास गरे, तर आज लगभग खाली जस्तै भइसकेको छ। यही खाली हुँदै गएको सहरमा यो गोर्खालीहरूको विभेदको अन्तिम पलमा कोही पनि नछुटुन् भनेर सत्याग्रहीहरूले जानकारी सभा आयोजना गरेका छन्। हामी अब यहाँहरूलाई त्यही लैजानेछौँ। धरान पूर्वको राजधानी, लाहुरेहरूको लागि पहाडी पूर्वेलीहरूले सजाएको सहर। पहाडको काख सुन्दर धरान, तिनै मूलवासीहरूले बनाएको सहर। बिस्तारै बिस्तारै लाहुरे विहीन हुँदै गरेको मेरो धरान। बेलायती सेनामा कार्यरत गोर्खाली सेनाहरूको प्यारो सहर आज करिब करिब लाहुरे विहीन हुँदैछ। यसै सहरमा गोर्खालीमाथि बेलायतले गरेको असमानताको अन्तिम लडाइँमा कोही पनि नछुटुन् भनेर जानकारी सभा आयोजना गरिएको छ। धरान इकाइ संयोजक सिंहबहादुर नेममाङको संयोजकत्वमा। स्मरण गराउन चाहन्छु, गोर्खालीहरूमाथि विभेद भएको विभेदको विरुद्धको पहिलो आवाज पनि यही धरान सहरबाटै उठेको थियो, आज विश्वव्यापी बनेको छ। अर्को स्वतन्त्र देशका नागरिकहरूले अर्को स्वतन्त्र देशमा सेवा गराउनको निम्ति आजभन्दा कयौँ वर्ष अगाडिदेखि, दशकौँदेखि यो प्रक्रिया चल्दै आएको छ। त्यसमा नेपाल सरकारले प्रश्न उठाउन सकिरहेको छैन। गर्नेहरूले भर्ती गरिरहेका छन्। जस्तै मान्नुहोस् कि बेला सरकारले, बेलायत पनि सम्प्रभु सत्ता सम्पन्न स्वाधीन मुलुक हो, त्यो सरकारले, त्यो देशले नेपाल अर्को सम्प्रभु सत्ता सम्पन्न स्वतन्त्र मुलुकका नागरिकहरूलाई भर्ती गर्ने अनि भर्ती गरेर लगेर सिङ्गापुर अर्को सार्वसत्ता सम्पन्न स्वाधीन देशको सेवा गर्न लगाउने, ब्रुनेमा सेवा गर्न लगाउने जस्ता कुराहरू गर्दै आएको छ। त्यसैले यो अति नै महत्त्वपूर्ण प्रश्न हो। यो राष्ट्रभक्तिको पनि प्रश्न हो, समस्या हो, यो राष्ट्रियताको पनि प्रश्न हो र यसैलाई यसप्रति गम्भीर भएर यस्ता गम्भीरतालाई आत्मसात गरेर हाम्रा काठमाडौँका पदाधिकारी जीवहरू र तपाईँ हामी पनि र मिडिया चिफ लगायत जो लागेका छौँ र उहाँहरू सबैलाई यहाँ आज जो उपस्थित हुनुभएको छ, सुनसरी जिल्ला गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका तर्फबाट हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। राजनीतिक नियुक्तिको रूपमा नियुक्त भएर जहाँ जहाँ विश्वमा जानुभएको छ राजदूतहरू, ती राजदूतहरूलाई फर्काउने निर्णय गर्यो। फर्काउने निर्णय गर्नु सरकारको आफ्नो खुसीको कुरा हो। मन्त्रीहरू को राख्ने सरकारकै खुसीको कुरा हो। कुन सचिवलाई कहाँ लाने त्यो पनि सरकारको कुरा हो। त्यसमा हामीले भन्नु केही छैन। तर कुरा के हो भने अब त्यसो भएपछि बेलायतबाट पनि राजदूत जो हुनुहुन्छ उहाँलाई हामीले एजुकेट गरिसकेका थियौँ, उहाँ पनि फर्किने हुनुभयो। अब र अहिले गोर्खा समुदायमा गोर्खा अभियन्ताहरूमा एक प्रकारको चिन्ता, एक प्रकारको फेलाबेलाको अवस्था सिर्जना भएको छ। यसले हामीलाई चाहिँ तरङ्गित बनाएको छ। तर मेरो भनाइ के हो भने राजदूतहरू भनेका चाहिँ सरकारको निर्देशनमा रहेर काम गर्ने मानिसहरू हुन्। स्वतन्त्र भएर स्वायत्त भएर आफ्नो निर्णय लागू गर्ने, आफूले खुसी गर्ने, खुसीले काम गर्ने यी पदाधिकारीहरू होइनन्।
उनीहरू जुन जुन देशका हुन् ती देशको मार्गनिर्देशनमा दिशानिर्देशमा त्यो निर्देशनलाई मानेर काम गर्ने पदाधिकारीहरू भएको कारणले गर्दाखेरि उहाँ आउँदैमा खासै फरक नपर्ने हुन त हामीले उहाँलाई एजुकेट गरिसकेको हुनाले उहाँ नै भइदिनु भएको भए सुनमा सुगन्ध हुन्थ्यो, अझै राम्रो हुन्थ्यो। तर त्यो हाम्रो हातमा छैन। अनि सरकारले त्यसलाई अब फिर्ता लिने भन्ने कुरा पनि म त्यति सोच्न सक्दिनँ, हाम्रै मात्रै दबावको कारणले गर्दाखेरि। र मैले भनेको के भने त्यसकारण राजदूतभन्दा महत्त्वपूर्ण चाहिँ सरकार हो। सरकार सकारात्मक हुनुपर्छ। अहिले नयाँ प्रधानमन्त्री आउनुभएको छ, हाम्रो मागको सम्बन्धमा, हाम्रो आँगनको सम्बन्धमा उहाँको धारणा के हो, उहाँ कतिको सकारात्मक हुनुहुन्छ, उहाँलाई अत्यन्त सकारात्मक बनाउनुपर्छ। त्यस पछाडि परराष्ट्र मन्त्री अहिले डाक्टर नारायण खड्का आउनुभएको छ, उहाँ परराष्ट्र मामिलाका कूटनीतिका जानकार पनि हुनुहुन्छ। यस सम्बन्धमा उहाँले पुस्तकहरू पनि लेख्नु भएको छ, मैले पढेको पनि छु। र बेलायतले नेपाललाई दिएको आर्थिक सहयोगको बारेमा पनि उहाँले पुस्तक लेख्नु भएको छ डाक्टर नारायण खड्काले। हाम्रो पुर्खाहरूको अवस्था भनेको अहिलेको चिम्पान्जी जस्तो अवस्था भएको हाम्रो पुर्खाहरूलाई प्रयोग गर्ने बेलामा प्रयोग गर्यो, आखिर खाली खुट्टा पठाइदियो। अघि म 67 सालको भर्ती हो, म 1967 सालको भर्ती। अब म भर्ती भएर रिक्रुट तालिम सकेर आउँदाखेरि हाम्रो गुरुजीहरू बट्टाबट्टी पेन्सन जाँदै थियो। त्यो बेलामा रिटेन्सन पढ्नुभएको गुरुजीहरू कोही हुनुहुन्छ भने उहाँहरूले पाउने भनेको 350 पाउन्ड म्याक्सिमम, त्यो पनि सर्भिस हेरेर थियो। 350 पाउन्ड। गोराले कति पाउँथ्यो त्यो जमानामा भने 10,000 पाउन्ड पाएको थियो। हाम्रो मान्छेले ग्रेजुएटी 350 पाउने, गोराले 10,000 पाउन्ड पाउने, कति भिन्नता थियो। त्यो कुराहरू बुझेको कारणले गर्दाखेरि हामीमाथि धेरै आन्दोलन ब्रिटिसले भेदभाव गरेको रहेछ भन्ने हामीले बुझ्यौँ र यो आन्दोलनलाई हामीले उठाएर हिँडेको छौँ र अहिलेसम्म निरन्तर लागिरहेको छौँ। तलब दिए पनि हुने, नदिए पनि हुने, उसको मनोमानी थियो। त्यसकारण त्यो परिणाम अहिले हामीले भोग्दैछौँ। त्यसले गर्दाखेरि अहिले हामी गरिबीको चपेटामा परेका छौँ, अशिक्षित छौँ, सरकारमा हाम्रो कुनै पहुँच छैन। यदि विभेद नभएको भए त हामी यो अवस्थामा आउने थियौँ नि त। हाम्रा 12-13 जना भिसीहरू त कुन चाहिँ भिसीको स्ट्याटस गतिलो छ वरेस उता ब्रिटिस भिसीहरूको स्ट्याटस हेरौँ, उनीहरू कति सम्पन्न छन्, उहाँलाई राखिने, उहाँलाई आदर गरिने। र यसले गर्दा पनि हामीहरू सत्याग्रह गर्न बाध्य भयौँ। अब ट्राइपार्टिट एग्रिमेन्ट हो, त्यो एग्रिमेन्टमा अभिन्न अङ्ग भनेको छ, सेम फुटिङमा राखिने भनेको छ, तर कहिले पनि राखिएन। हामीले त एउटा मर्सनेरिज भाडाको सिपाहीको रूपमा राखियो। भाडाको सिपाही मर्सनेरी यहाँलाई थाहा छ, भाडाको सिपाही कि एकदम हाइली पेड हुन्छ कि ऊ चाहिँ एकदमै लो पेड हुन्छ। हामीले एकदम लो पेड हो। लो पेड भनेको हामीहरूलाई एउटा दासको व्यवहारमा ब्रिटिसले राखेको छ। हामी दास, ऊ मालिक, र उसको यो बेस्टेड इन्ट्रेस्ट थियो। 1815 देखि नै उसको इन्ट्रेस्ट नेपाली युवाहरूलाई, नेपाललाई गरिब बनाउनु थियो। अनि उसले जे भन्यो त्यो मान्नुपर्ने अवस्था थियो। आजसम्म त्यो उसको त्यो प्रिन्सिपल एप्लाई गरिराखेको छ। त्यसकारण पनि हामीले यो सङ्घर्ष गर्नु परेको छ। कस्तो विडम्बना! आफ्नै पुर्खाले सिचेको देशमा आफै लुटिँदैछन् मूलवासीहरू। बेलायतको क्रूर नीति अनि नेपालको सत्ता लोभीहरूको कारणले अब समय आयो पुर्खाले दिएको यो सुन्दर भूमिको आत्मसम्मानको लागि शिर नझुकाइकन अगाडि बढ्ने। हामी पुर्खालाई के दिन सक्छौं जसले हामीलाई यो स्वर्ग दियो? केवल उनको सम्झना र उनको आत्मसम्मानको लागि शिर नझुकाइकन फेरि पनि वीर बन्न बाहेक हामी अरू के नै गर्न सक्छौं र?
Welcome to Mo Nepali channel. Like, comment, subscribe.